प्रचण्डले, त्यसपछि केपी ओलीले, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन यतिले बुद्धि पुर्यायो भने नेपाल सुध्रिने अवस्थामा गयो। भविष्य चाहिँ के छ? जस्तो रवि लामिछाने चाहिँ धेरैले चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन्, तर अब उनको परीक्षा भर्खर सुरु भएको छ। त्यस कारणले गर्दाखेरि मङ्गलको बेला छ, डराउनु भएन, हिम्मत हार्नु भएन। रवि लामिछाने नेपालको प्रधानमन्त्री बन्न सक्ने खालको उनको जुन एउटा रिस्क मोल्ने जुन पाटो छ वा ग्रह गोचर छ नि, राजा हिन्दू राष्ट्र स्थापना चाहिँ हुन्छ हो। त्यो पाटोमा भनेको चाहिँ नेपाल दिगो तरिकाले टिक्ने परिस्थिति भनेको त्यही नै हो। शेरबहादुर देउवा पनि सिंह लग्नका, प्रचण्ड पनि सिंह लग्नका, तर शेरबहादुर देउवालाई चाहिँ केतु र राहुको प्रभाव परेको, अनि प्रचण्डलाई चाहिँ के भने त्यो लग्नेश ग्रह सूर्य चतुर्थ भावमा भएर राजकारक योग आएको, त्यस कारणले गर्दा प्रचण्ड बने। अब राजेन्द्र लिङ्गदेनको भविष्य चाहिँ के छ? अब परीक्षा अहिले कसको हुने भन्दा रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको हो। उनीहरूले के गर्छन् भन्ने हो। अब रविजी त सरकारमा गए, राजेन्द्र लिङ्गदेनले चाहिँ के गर्नु पर्यो भने सरकारमा जानु हुँदैन। रविले, एमाले, माओवादीले, त्यसपछि राजेन्द्र लिङ्गदेन मिलेर उनीहरूले पहिले यो सङ्घीयता फ्याँकिहाल्ने। रत्नाकर डाकु पनि जीवनभरि सिकारी भएका, अन्तिममा भनेको ज्ञानले गर्दा वाल्मिकी बने। त्यस्तै प्रचण्ड पनि के भने हिजो अस्ति उनले गरेका गल्ती कमजोरी जे जति थिए नेपालको अहितमा थिए। प्रधानमन्त्री बन्ने हो भने राजेन्द्र लिङ्गदेन देशको भविष्य सुध्रिन्थ्यो होला, नेपाली जनताको भविष्य सुध्रिन्थ्यो होला भनेर आश गरेका धेरै छन्। उनको चाहिँ के छ? उनको राजग्रह परेको छ, सिंह लग्न छ उनको पनि। सबभन्दा धेरै सम्भावना चाहिँ राजेन्द्र लिङ्गदेनको किन सिंह लग्न भएका व्यक्तिको बढी सम्भावना हुन्छ। जीवनकालमा एकपटक राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने 7 चोटि बन्नुहुन्छ भनेर भन्नुभयो। त्यो त उहाँले भनेको कुरा हो नि त, त्यसको पुष्टि मैले गरिदिने त होइन, उहाँले बोलेको कुरा हो। उहाँले कसरी बोल्नुभयो? रवि लामिछाने एकदम आशा भरोसाले हेरिराखेका छन्। उनको भविष्य के छ? उनको यति बेला सबै मिलेको जस्तो देखिन्छ। हेर्नुहोस् त, यो जुन उपस्थिति यति बेला गरिराखेको छन्, यो के छ उनको भविष्य? यो कुरामा उनले पार पाए भने पहिले कुरामा उनले जस पाउँछन्, यो कुरामा पार पाएनन् भने पहिलो गाँसमा ढुङ्गा भने जस्तै हुन्छ। यो समय भनेको चाहिँ सम्भावित उहाँको ग्रह कुण्डली अनुसार चाहिँ लगभग भनेको धेरै नै सफलता हुने खालको समय। प्रचण्ड केही परिवर्तन भएका हुन्। अब प्रचण्डको भविष्य राम्रो छ, सरकारको भविष्य राम्रो छ, नेपाली जनताको भविष्य राम्रो छ। प्रचण्ड रहन्जेलसम्म उनको पार्टीको केही अस्तित्व रहने हुन्छ। प्रचण्ड पछिको त्यो उत्तराधिकारी वा त्यसरी हाँक्न सक्ने क्षमता भएको व्यक्ति देखिएको छैन। दर्शक नमस्कार, एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त यति बेला हामी जुटेका छौँ। आज हामीसँग हुनुहुन्छ ज्योतिष गुरु सोमप्रसाद नेपाल। गुरु, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई, यहाँको मिडियालाई, अनि यो सुन्ने, हेर्ने, देख्ने जो व्यक्ति हुनुहुन्छ, यहाँहरू सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेशमा विदेशमा रहनुभएको छ, यहाँहरू सबैलाई मेरो नमस्कार छ। अब 2 वर्ष त करिब यो अविश्वासको प्रस्ताव राख्न नपाउने संवैधानिक व्यवस्था छ भनेपछि 2 वर्षपछि शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना देखियो। अब यो के छ भने केतुको ग्रह दशा सकिएपछि शुक्रको समय आउँछ। शुक्रको समय आएपछि फेरि पनि त्यो राजकारक ग्रह शुक्र छ, त्यो भनेको लग्नेश ग्रहसँग सम्बन्ध भएर बसेको छ। त्यो बेला भनेको उनको उमेर जेसुकै भए तापनि त्यो बेला भनेको राजकारक ग्रहको समय फेरि पनि आउने हो। यो चाहिँ ज्योतिषीय पाटोमा उनको ग्रह कुण्डलीमा जे कुराहरू त्यहाँ योग बनेको हो, त्यो योगको आधारमा बोलेको हो। अहिले यस बेला मुख्य उनको दुर्भाग्य के हो भने केतुको महादशामा राहुको अन्तर्दशा चल्नु। राहु भनेको बुद्धिलाई भ्रमित बनाइदिन्छ। मैले गरेको डिसिजन ठिक छ भन्ने लाग्छ, त्यो डिसिजन भनेको फेरि बेठिक हुन्छ। तपाईँ हाम्रो ग्रह कुण्डलीमा पनि यदि केतुको महादशामा राहुको अन्तर आएछ, भ्रामरी सङ्कटा समय परेछन्, यस्ता समय परे भने पनि हाम्रो डिसिजन गलत हुन्छ। हामी व्यक्तिको पनि हुन्छ, नेताको पनि हुन्छ, राजा महाराजा जसको पनि हुन्छ। त्यस कारणले गर्दा उनको के हो त भन्दा अहिलेको समयले उनलाई मुखमा आएको गाँस पनि खोसिएर अन्त पुगेको हो। ग्रह कुण्डलीको हिसाबमा त्यो हो। तर सामान्य हिसाबमा ज्योतिषीहरूले किन भन्नुभयो त भन्दा झट्ट देख्दा त्यो ग्रह कुण्डली परेका मान्छे, ग्रह कुण्डली त राम्रो छ, समय पनि नराम्रो हो त। अहिले समय चाहिँ राम्रो नबनिदिएको हो, तर ग्रह कुण्डली त राम्रो हो नि त। उनको राम्रो नभएको भए 5 चोटि प्रधानमन्त्री पाउँथे। हारेको व्यक्ति भनेको प्रधानमन्त्री बन्नुस् भन्ने परिस्थिति आउँथ्यो। ग्रह कुण्डली त उन त परेको हो, तर त्यो सधैँ एकनासी बस्छ भन्ने हुँदैन। अहिले चलेको समय नराम्रो हो, उनको ग्रह कुण्डली राम्रो हो, समय नराम्रो हो। राम्रो समय फेरि पनि भोलि शुक्रको समय सुरु भइसकेपछि यहाँहरूले फेरि पनि हेर्नु होला, त्यो कुरालाई विश्वास गर्नु होला, शास्त्रमा हेर्नु होला। शास्त्र कहिले पनि गलत छैन। हुनसक्छ अहिले भनेको कति ज्योतिषीहरूलाई अलिकति के भने लज्जा भएको छ,
शेरबहादुर देउवा नबनेकोमा लज्जा भएको होला, कसैलाई भनेको मोबाइलको स्विच अफ गरेरै बसेका होलान्, के गरेका होलान्। तर किन भन्दाखेरि त्यो समय भनेको चाहिँ यस्तो यस्तो छ है। अहिले जस्तो के भने प्रचण्डको यो राजकारक ग्रह चलेको छ, मैले अस्ति त्यो पछिल्लो भिडियोमा भनेको छु, प्रचण्डको राजकारक ग्रह चलेको छ, देउवाको यहाँ अलिकति असहजताको ग्रह चलेको छ, झट्ट देख्दा देउवा नि हुन् सबै हिसाबमा भनेर सबैले भन्ने आङ्कलन गर्ने पाटो यही नै हो। ज्योतिषीले पनि बिचरा कोही युवा ज्योतिषी होलान्, भर्खर सिक्दै गरेका होलान्, कोही अलिकति वृद्ध भएर पनि बोलिदिइहालौँ न यही खाले कुरा भइहाल्ने हो भनेर उयो अर्जेन्टिना र फ्रान्सको जित भने जस्तै कुरा मात्रै हो यो। त्यस कारणले गर्दा अलिकति हामीले बोल्दै गर्दाखेरि जो मिडियामा अत्याधिक आउँछौँ हामीले बोल्नुपर्छ। हामीले व्यक्तिको जीवन कुण्डली हेरेर ग्रहका अन्तर्दशा दिनदशा लिएको समय के कस्तो छ भन्ने कुरा विचार गरेर बोल्नुपर्छ। त्यस कारणले गर्दा अब हो कति ज्योतिषीहरूले बोल्नुभएको पाटो भनेको सिधा हेर्नुभयो, सिधा हेर्दाखेरि उनी सांसद भएर पनि आए जस्तो भइदियो, त्यो भइदिएको हो। हजुर भनेपछि 7 पटक पुग्ने सम्भावना जुन तपाईँले देख्नुभयो नि, अब 1-1.5 वर्षपछि उनको अवस्था सुध्रिन्छ भनेपछि 7 पटकसम्म पुग्ने केही कारणवश उनी अब अवस्था यस्तै मजबुत रहिरह्यो भने पुग्ने सम्भावना छ। अझै पनि उनको स्वास्थ्यमा राम्रो भयो भने स्वस्थ व्यक्ति भइरहेमा फेरि पनि सम्भावना छ। त्यो उनलाई जुन भविष्यवाणी गरेको जुन गुरु हुनुहुन्छ जसले भनेको 7 चोटि बन्नुहुन्छ भनेर भन्नुभयो, त्यो त उहाँले भनेको कुरा हो नि त, त्यसको पुष्टि मैले गरिदिने त होइन। उहाँले बोलेको कुरा हो। उहाँले कसरी बोल्नुभयो, ज्योतिषी आधारले बोल्नुभयो कि एउटा सिद्धिको हिसाबमा बोल्नुभयो कि कसरी बोल्नुभयो, त्यो जवाब त उहाँले दिने कुरा हो, मैले दिने कुरा होइन। तर उहाँको ग्रह कुण्डली त साँच्चै राम्रो हो, बलियो हो। त्यही बमोजिम त आज 5 चोटि प्रधानमन्त्री हुनुभयो, सबै सम्भावना हुँदै हुँदै आयो, सबै कुरा हुँदै आइसकेको अवस्थामा यो बेला चाहिँ किन भएन त भन्दा ग्रहको परिस्थिति अनुकूल थिएन। उनले के छ भने अलिकति सबैसँग सल्लाह लिएर यो के कसो भनेर गरेका भए अर्को परिणाम हुन्थ्यो। तर के भने आफै मात्रै डिसिजन गर्ने परिस्थितिमा पुगे, आफ्नो श्रीमतीको सल्लाह लिने, आफूले मात्रै ठिक बेठी भन्ने कुरा चाहिँ त्यहाँ कसैलाई पनि सल्लाह नगर्ने। उनका कार्यकर्ताहरू जो छन्, उनका जुन व्यक्तिहरू छन्, ती सबैले आज असन्तोष प्रकट गरिरहेका छन् नि त। त्यस कारणले गर्दाखेरि अलिकति के भने सल्लाह लिएर गरेको भए सायद सही डिसिजन आउन सक्थ्यो होला। एकल निर्णयमा पनि समयले साथ नदिएको, मैले ग्रहको कारणले गर्दा फेल भएका हुन्। हजुर हो यो। अब जस्तो यो शेरबहादुर देउवाको कुरा हो, अब प्रचण्डलाई यति बेला कसैले प्रधानमन्त्री बन्ला भन्ने अपेक्षा गरेका थिएनन् भन्दा नै हुन्छ। किनकि जम्मा 32 सिट थियो, करिब पहिलो दल भनेको काङ्ग्रेसको त्यति धेरै सिट थियो, 80-90 आसपास, एमालेको त्यस्तै धेरै थियो, माओवादी एकदम कम सिट ल्याएर एकदम अन्तर पनि धेरै भएर 32 सिटमा थियो। उनी प्रचण्ड प्रधानमन्त्री बन्न पुगे। प्रचण्डको भविष्य के छ? प्रचण्डको यति बेला के यो ग्रह दशा सबै बलियो, एकदम सबै मिल्दै आएको, सबै राम्रो हुँदै आएको? यो राजकारक ग्रह फेरि पनि चलेको। उनको जुन राजकारक ग्रह छ नि, जस्तै मैले भन्ने गरेको छु, जस्तै के छ उनको भन्दा उनी पनि सिंह लग्नका छन्। हेर्नु चाहिँ शेरबहादुर देउवा पनि सिंह लग्नका, प्रचण्ड पनि सिंह लग्नका। तर शेरबहादुर देउवालाई चाहिँ केतु र राहुको प्रभाव परेको, अनि प्रचण्डलाई चाहिँ के भने त्यो लग्नेश ग्रह सूर्य चतुर्थ भावमा भएर राजकारक योग आएको। त्यस कारणले गर्दा प्रचण्ड बने। त्यस कारणले गर्दा उनको पनि ग्रह कुण्डली त कमजोरी त छैन, तर जति शेरबहादुरको तुलनामा प्रचण्डको अलि फरक कुरा हो। तर पनि के छ भने अहिले भनेको सम्भावना प्रचण्डको बनेको हुनाले, अब प्रचण्डको अहिले भइसकेपछि यी ज्योतिषीहरू बोल्छन्, पहिले बोल्दैन भनेर यहाँले नलिनु होला। त्यो आजको प्रेसको जुन भिडियो हुन्छ, त्यो भिडियोलाई यहाँले एकचोटि राम्रो हेर्नु होला। मैले त्यो बेला बोलेको थियो कि थिएन, यदि रोइन्छ भने यो जे परिस्थिति देखो त्यही बोल्छन् विश्लेषक जस्तो भन्ने तपाईँहरूले अर्थ बुझ्नुहोस्। होइन, त्यो भिडियो हेरिसकेपछि यी गुरुले पनि बोलेका रहेछन् है, यहाँ चाहिँ अलिकति कुराहरू गरेका रहेछन्, प्रधानमन्त्री बन्छन् भन्ने तपाईँले त्यतिबेला बोलिसक्नु भएको थियो। यसो हुन्छ, उनको पनि फेरि पनि एउटा चान्स छ है, सम्भावना छ है, उनको पनि राजकारक ग्रहको सम्भावना छ भनेर बोलेको हुनाले त्यो शब्द यहाँले हेर्नु होला, मैले बोलेको रसिरहन्छु। तर के भने प्रचण्ड प्रधानमन्त्री बन्छन् होइन, शेरबहादुर देउवा भनेको अन्तिममा यसरी विफल हुन्छ भनेर त भनेको होइन। किनभने आफूले नबोलेका कुराहरूमा आफू फेरि बढी जस आफै लिने अथवा आफू ठुलो मान्छे पल्टिने कुरा त होइन त्यो। तर के छ भने ती शब्दहरू चाहिँ बोलेको हुनाले त्यो शब्द एकचोटि हेर्नुहोस् त, मैले त्यो कुराहरू बोलेको रहन्छ भनेर यहाँलाई प्रश्न पारेको मात्र हो। जस्तो प्रचण्डले यति बेला जुन दौरा सुरुवाल आउनेदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अनेक रङ्गी बिरङ्गीहरूलाई समेटेका छन् नि। उनले अहिलेसम्म नलागेको दौरा सुरुवाल आए, शपथ ग्रहणमा, त्यसै गरी राजा भन्ने राप्रपालाई ल्याए, राजेन्द्र लिङ्गदेनलाई ल्याए सरकारमा समर्थनमा,
रवि लामिछानेलाई ल्याए, हरेक रङ्गी बिरङ्गी अनेक प्रकारका मान्छेहरूलाई सप्तरङ्गी सरकार गठन 7वटा गरेका पार्टीको छन्। समर्थन छ, यसलाई सप्तरङ्गी भने हुन्छ। हो, यसको भविष्य चाहिँ के छ क्या? यसको भविष्य भनेको मतलब प्रचण्ड केही परिवर्तन भएका हुन्, अब प्रचण्डको भविष्य राम्रो छ, सरकारको भविष्य राम्रो छ, नेपाली जनताको भविष्य राम्रो छ, प्रचण्डको चाहिँ के छ यसमा चाहिँ यसबाट? अब यो के छ भने देश एकचोटि ओह्रालो गयो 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 यहाँको धार्मिक, यहाँको राजनीतिक, होइन, यहाँको सांस्कृतिक हस्तक्षेप प्रशस्त भए। धेरै कुरा कसले बिगारो? माओवादी पार्टी आएपछि बिग्रियो। बिग्रिसकेपछि माओवादी पनि के भयो त भन्दा त्यो ल्याएको कुरा उसले आज जुन जस लिन्छ नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, त्यो ल्याएपछि यो देशको हालत के भयो त? राम्रो कि नराम्रो भयो? समाज विभाजित भयो, धर्ममा अनेक किसिमका विवादहरू आए, अनि देश आर्थिक सङ्कटमा पुग्यो, अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दा उसले अब त्यो जस लिने पाटोभन्दा पनि यो पाटो मेरो गलत रहेछ भनेर उसले बुझेको। अनि हाम्रो राष्ट्रिय जुन पोसाक छ, राष्ट्रिय पोसाकलाई त्यागेर उसको एउटा बाहिरको पोसाक उसले प्रयोग गरेको हुनाले, प्रचण्डले प्रयोग गरेको हुनाले त्यो त जनताले त राम्रो देखेनन्, मानेनन्। आज दौरा सुरुवाल लाउने बित्तिकै प्रचण्डले त सबैले स्याबासी दिए, धन्यवाद दिए। त्यस कारणले गर्दा यो चाहिँ के हो त भन्दा नेपालको मौलिकता, यहाँको भाषा, यहाँको संस्कृति, यहाँको धर्म, यहाँको राज्य व्यवस्था, यी सबै कुरा भनेको नेपालीपनको हुनुपर्छ है, अनि मात्र मन पराइन्छ भन्ने कुराको अर्थ हो। रत्नाकर डाकु पनि जीवनभरि सिकारी भएका, अन्तिममा भनेको ज्ञानले गर्दा वाल्मिकी बने। त्यस्तै प्रचण्ड पनि के भने हिजो अस्ति उनले गरेका गल्ती कमजोरी जे जति थिए, नेपालको अहितमा थिए, ती कुरा उनले महसुस गरेर यो मैले गरेको कुरा गल्ती रहेछ, मेरो पार्टीले गरेको कुरा गल्ती रहेछ, त्यस कारणले गर्दा त आज म घटेको आएको छु। त्यस कारणले गर्दा अब म उठ्नु छ भने यहाँको जनतालाई मनपर्ने काम मैले गर्नुपर्छ, अनि म बढ्न पाउने रहेछु भन्ने कुरा प्रचण्डलाई त्यो आएको हुनसक्छ। अथवा प्रचण्डलाई दौरा सुरुवाल लाउनु त अब केपी ओलीले तपाईँ त्यो लगाएर जानुहोस्, त्यो राम्रो हुन्छ भनेर भन्ने पनि मिडियामा त सुनियो। तर जे होस् राम्रो हो, त्यो प्रचण्डको आफ्नो विवेकले गरेको भए पनि राम्रो हो, केपी ओलीले सल्लाह दिएको भए पनि राम्रो हो, त्यसमा त सबैले स्याबासी दिन्छन्। यसै गरी प्रचण्ड हो अब सुध्रिँदै गए, वास्तविक त उनले गरेको गल्ती कमजोरीको महसुस गर्दै गए, अब सुधारको बाटोमा जाँदैछन्। माओवादी पनि जानुपर्छ। यदि उँभो लाग्ने हो भने यो नेपालको राष्ट्रिय पार्टी बन्नलाई र नेपाली जनताको प्रिय बन्नलाई हो भने नेपाल बमोजिमको राजनीति गर्नु, धर्मको पाटोमा बिग्रेका कुरा सुधार गरेर लानु, यहीमा सबैभन्दा राम्रो छ। प्रचण्डको सुधार भएको एउटा सानो सङ्केत हो। यो माओवादीको चाहिँ भविष्य के छ? अब माओवादीको र प्रचण्डको भविष्य करिब सँगसँगै जोडिन्छ होइन? माओवादीको चाहिँ भविष्य के छ? जस्तो 64-65 सालमा झन्डै बहुमत ल्याएको पार्टी होइन, प्रत्यक्षमा त बहुमतले ल्याएको, समानुपातिकले गर्दा झन्डै बहुमत ल्याएको, 70मा त्यस्तै ल्यायो, 74मा अलिक खुम्च्यो, अहिले 79मा आएर अझै खुम्च्यो। अब माओवादी विलिन हुन्छ, सखाप हुन्छ, रसतालमा पुग्छ भनेर भनिराखेका छन्। खास माओवादीको भविष्य अब के छ, कस्तो देख्नु भएको छ? यो देखिएको पनि पिक्चर पनि त्यही छ नि त। 64मा जसरी आयो त्यो पछि 74मा आएन, 74मा जसरी आयो अहिले आएन, किनभने खिँदै गएको हो नि त, ओह्रालो लाग्दै गएको छ। अब किन खियो होला, हामी किन घटिरहेका छौँ, त्यो माओवादीले त पक्कै मनमा त लिनु पर्यो। किन खियो भन्दाखेरि नेपालमा भनेको जुन यो 3टा किसिमको व्यवस्था लागू गराउनका निमित्त प्रचण्डलाई जुन विदेशीले बन्दुक बोकाइदिए, नेपाली जनतालाई मार्ने काम भयो, यहाँको राज्य व्यवस्थालाई विच्छेद पार्ने काम भयो, त्यो गल्तीको जुन महसुस हो, त्यो गल्ती गरेको हुनाले उनको पार्टी तल झर्दै गयो। प्रचण्ड रहन्जेलसम्म उनको पार्टीको केही अस्तित्व रहने हुन्छ। प्रचण्ड पछिको त्यो उत्तराधिकारी वा त्यसरी हाँक्न सक्ने क्षमता भएको व्यक्ति देखिएको छैन। अब राम्रो कुरा चाहिँ उनलाई के हुनसक्छ भने उनी पनि कम्युनिस्ट, एमाले पनि कम्युनिस्ट, जे जति कम्युनिस्ट छन् कम्युनिस्टहरू एक लाइनमा आउनु, र उनले भनेको त्यो के भने दर्शन र सिद्धान्त मिल्ने हुनाले त्यो मिल्दा हुन्छ। तर ज्योतिषीय पाटोबाट जाँदा के हुन्छ भने केपी ओली मकर राशि, अनि त्यसपछि प्रचण्ड मिथुन राशि, मिथुन र मकरको सम्बन्ध, पृथ्वी खड्गाष्ट भनेको कुनै बेला प्रेम हुने, कुनै बेला भनेको शत्रुतापूर्ण व्यवहार हुने। यो परिस्थिति भनेको कोसँग छ भन्दा प्रचण्डको देउवासँग पनि छ, प्रचण्डको भनेको केपी ओलीसँग पनि छ। तर यति गर्दा अब जात कोसँग मिल्छ भन्दा त जात त एमाले सँगै मिल्छ नि त, किनभने जात भात त एउटै हो। त्यस कारणले गर्दा सबभन्दा राम्रो कुरा यदि प्रचण्डको पार्टी माओवादी पार्टीलाई उसले 2टा पाटोमा उसले विचार गर्नु पर्यो। एउटा भनेको नेपाली जनताले के मन पराउँछन् त्यो व्यवस्था र त्यो प्रिय हुन सक्नु पर्यो, हिजोका गल्ती कमजोरीलाई सुधार भएर रत्नाकर वाल्मिकी बन्नु पर्यो, एउटा यो पाटो। अर्को पाटो भनेको सर्लक्क आफ्नो जातीय भाइ भनेको एमाले,
एमाले र माओवादी भनेको मिल्नु, त्यो एकीकृत समाजवादी माधव कुमारको जुन पार्टी छ त्यसको पनि काम छैन केही पनि, त्यो पनि मिल्नु, कम्युनिस्ट जाति एक ठाउँमा आउनु, मिल्ने सम्भावना छ। त्यो भनेको उनीहरू के छ भने घटनाक्रमले उनीहरू सिक्दै जान्छन्, बुझ्दै जान्छन्। त्यो सम्भावना भनेको अब बढ्दै गएको सम्भावना भयो। त्यो गरेमा उनीहरूकै भविष्य राम्रो छ, त्यो नगरेमा उनीहरू बाहिर एउटा के भने पार्टी त खोले कुनै बेला ठुलो भदौको भेल जस्तो भयो माओवादी, पछि सुकेर यो के भने हिउँदको खोल्सा जस्तो भयो, आज खोल्साको अवस्थामा छ माओवादी। अब यसलाई मैले दिने भन्ने कुरा भनेको दुईवटा हुन्छन् कि उसले नेपाल बमोजिमको यहाँको राजनीति गर्न सक्नु पर्यो, जनताको मन जित्नु पर्यो, बेग्लै पार्टीमा रहिरहने हो भने, होइन भनेदेखि एमालेसँग सर्लक्कसितले पार्टी मिलन गर्ने, सहकार्य गर्ने, कम्युनिस्ट एक ठाउँमा हुने, काङ्ग्रेससँग सम्बन्धित भएका जो व्यक्ति प्रजातान्त्रिक व्यक्तिहरू हुन्छन् ती एकपट्टि हुने, दुईवटा पार्टी हुनु पर्यो। दुईवटा पार्टी भएमा सबभन्दा राम्रो, त्यसो भए थ्रेसहोल्डको समस्या पनि हुँदैन। त्यसपछि कहिले भनेको कम्युनिस्टले राम्रो गर्छन्, मन जित्छन्, उनीहरूको शासन हुन्छ। कुनै बेला उनीहरूले गल्ती कमजोरी गरे भने काङ्ग्रेसको शासन हुन्छ। यो दुईवटा पाटोमा राम्रो प्रचण्डको कुरा भयो। अब रवि लामिछाने एकदम आशा भरोसाले हेरिराखेका छन्। उनी 4-6 महिना अगाडि पार्टी गठन गरे, 20 सिट जिते, एकदम उल्लासमय मत ल्याए, राम्रो मत ल्याए। अहिले उपप्रधान तथा गृहमन्त्री भएका छन्। अझै 1-2टा मन्त्री पाउने सम्भावना छ उनको पार्टीले। उनको भविष्य के छ? उनको यति बेला सबै मिलेको जस्तो देखिन्छ। हेर्नुहोस् त यो जुन उपस्थिति यति बेला गरिराखेको छन्, यो के छ उनको भविष्य? अब उनको भविष्य के छ भने यो पछिल्लो बेलामा चुनावको बेलामा मैले यसो विचार गरिरहेको थिएँ, मङ्गलको बेला चलेछ। हजुर, उनको कन्या लग्न भनेको तृतीयस भनेको पराक्रमी ग्रह पनि लग्नमा बसेको, अनि त्यो लग्नको मालिक बुध पनि बसेको। बुध हुनाले मिडिया क्षेत्रबाट प्रचारमा आएका, चिनिएका, मिडिया क्षेत्रको माध्यमबाट राजनीतिमा आएका, राजनीतिमा आउँदै गर्दाखेरि आज भनेको के भने गृहमन्त्री पाएको अवस्थामा, गृहमन्त्री भनेको एउटा सबैभन्दा अहिलेका मन्त्रालय मध्येको र मन्त्री मध्येको पनि सबैभन्दा शक्तिशाली र जोखिमपूर्ण अप्ठ्यारो परिस्थितिको हो। अलिकति आफू के भने राजनीतिक कुराहरूमा सबै खपिस नभएको हुनाले उनको सञ्चार क्षेत्र हो, सञ्चार मन्त्री भएका भए उनलाई सबभन्दा सहज हुने थियो देखाउनको लागि चाहिँ। त्यो एउटा त्यो पाटो हुन्थ्यो, अलिकति जोखिम पनि कम हुन्थ्यो। सञ्चार मन्त्रालय भए जोखिम कम हुन्थ्यो, तर यो मन्त्रालय भनेको अलि बढी जोखिम बढी भएको छ। तर उनी जोखिमलाई पार गर्दै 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 आएका हुनाले यो जोखिमलाई पनि पार गर्लान्। अर्को कुरा के छ भने उनले अहिले जुन हिजो निर्णय गरे नि निर्मला पन्तको हत्या, यो कुरामा अब सबभन्दा पहिले यिनले के छ भने त्यो निर्मलाको हत्या हुँदाखेरि उनी जब त्यो मिडियामा हुँदाखेरि सबै कुरा उनले डिटेलमा धेरै कुरा बुझेका छन्। वास्तविकता त्यसको के छ भन्ने कुरा पनि उनलाई सायद धेरै थाहा छ। त्यस कारणले गर्दा पनि होला यो पाटो यस्तो छ, यहाँभित्रको रहस्य यो छ, प्रमाण यो छ, म यही मन्त्रालयमा गएर त्यो कुराको चाहिँ पर्दाफास गरिदिन्छु या त्यो न्यायको लागि अगाडि बढाउँछु र म पनि सबैभन्दा अब मन्त्रीभन्दा पहिले म जस पाउँछु भन्ने खालको जुन परिस्थिति हो, त्यो परिस्थितिको जोखिम मोलेका छन् उनले। त्यो जोखिम उनले पुरा गरून्। त्यो जोखिम पुरा गरे भने त्यसपछि भनेको चाहिँ उनलाई के हुन्छ भने अप्ठ्यारा गेम पनि खेल्न सक्ने हिम्मत गर्नुपर्छ। यति बेला राम्रो छ त्यो समय भनेको मङ्गलको समय, साहसिलो समय हो है। अलिकति जोखिम त छ र पनि साहसिलो समय हो। साहसिलो समयको सदुपयोग गर्नु राम्रो कुरा हो। यो कुरामा उनले पार पाए भने पहिलो कुरामा उनले जस पाउँछन्, यो कुरामा पार पाएनन् भने पहिलो गाँसमा ढुङ्गा भने जस्तै हुन्छ। उनको भविष्य चाहिँ के छ? जस्तो रवि लामिछाने चाहिँ धेरैले चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन्। यसो हुन्छ। पहिलो कुरा के छ भने मानिस भनेको त कसैलाई पनि कि मान्छेले दानवीकरण गर्छ कि देवत्वकरण गर्छ। हेर्नुहोस् है, कसैलाई पनि देवत्वकरण पनि नगरौँ, दानवीकरण पनि नगरौँ। एउटा रविजीको अलिकति शङ्कास्पद कुरा चाहिँ के छ भने राजनीतिमा धेरै प्राध्यापक राजनीति विश्लेषक प्राध्यापकहरूले रविजीलाई के भन्दैछन् भने तिम्रो भनेको दर्शन के हो, सिद्धान्त के हो, तिम्रो एजेन्डा के हुन्, यी सबै कुरा भनेको गुमराहमा राखेर राजनीतिमा आउनु चाहिँ अलिकति प्रष्ट पिक्चर चाहिँ भएन है। किन दर्शन के हो त, रविजीको दर्शन के हो, सिद्धान्त के हो, एजेन्डा के हो, यी कुरा चाहिँ भन्नुपर्छ नि त। जस्तै काङ्ग्रेसको हो, कम्युनिस्टको हो, उनीहरू साम्यवादी भन्छन्। कुरा त छँदैछन्, उनले प्रश्न पार्नुपर्छ, यो प्रश्न उठेकै छन्। तपाईँलाई मैले यति मात्रै सोधेँ कि उनको भविष्य के छ? उनी प्रधानमन्त्रीको त्यो कुर्सीसम्म पुग्ने सम्भावना छ भविष्यमा? त्यो केही न केही त हजुरले पक्का हेर्नु भएको छ? हेरेको छ हजुर। अब के छ भने यो जुन
गृह मन्त्रालय जुन सबैभन्दा अप्ठ्यारो मन्त्रालय छ नि, यो मन्त्रालयमा सहज रूपमा पार हुने बित्तिकै त त्योभन्दा माथि चढ्न पाइयो है, किन उप प्रधानमन्त्री भएका मान्छेलाई अब जाने भनेको प्रधानमन्त्रीमै हो। तर अब उनको परीक्षा भर्खर सुरु भएको छ, त्यस कारणले गर्दाखेरि मङ्गलको बेला छ, डराउनु भएन, हिम्मत हार्नु भएन। मङ्गलको बेलामा सुरक्षासँग सम्बन्धित मन्त्रालय पनि पाउनुभयो। त्यस कारणले गर्दा यो समय भनेको चाहिँ सम्भावित उहाँको ग्रह कुण्डली अनुसार चाहिँ लगभग भनेको धेरै नै सफलता हुने खालको समय, धेरै नै भने मैले होइन। अब पूर्ण भनेर 100% ग्यारेन्टी कसैलाई पनि गर्नु हुँदैन, त्यो गर्यो भने भोलि त्यही ज्योतिषी विवादमा पर्छ। त्यस कारणले गर्दा सम्भावना भनेको चाहिँ उहाँको मङ्गलको समयमा लिएका रिस्कका कुराहरू भनेको चाहिँ लगभग पुरा गर्न सकिन्छ भन्ने खालको यो नेपालको प्रधानमन्त्री बन्न सक्ने खालको उनको जुन एउटा रिस्क मोल्ने जुन पाटो छ वा ग्रह गोचर छ नि, त्यो पाटोले चाहिँ अलिकति के भने रविलाई काहीँ न काहीँ जतिसुकै अप्ठ्यारो कुराको रिस्क लिए पनि, रिस्क मोले पनि त्यो चाहिँ सफल गर्दै आएको परिस्थितिमा यो पनि सफल हुन सक्छन् भन्ने सम्भावना हो। त्यो नेपालको भविष्य चाहिँ सुन्दर हुने एकदम मान्छेले अहिले जुन परिकल्पना गरेका छन्, जुन देखेका छन्, त्यो उनीबाट सम्भव छ? उनीबाट मात्र त सम्भव हुँदैन, किनभने उनको भनेको जम्मा सिट कति 32वटा हो है, 20वटा सिट हो, 32 माओवादीको भने 20वटा सिट हो। यस्तो हुन्छ। अब माहौल कसरी जानुपर्छ भने नि, अहिलेको राप्रपा, रवि जस्ता जो पार्टीहरू, त्यसपछि भनेको माओवादीलाई पनि विश्वासमा लिएर, अनि त्यसपछि एमाले पनि अब हाम्रो नेपालको वास्तविक राजनीति र नेपाली जनतालाई मनपर्ने किसिमको जुन परिस्थिति हो, त्यो परिस्थिति अब निर्माण गरे यो 2 वर्षभित्रमा भने यिनीहरू 5 वर्ष टिके, जनताले साथ दिने बित्तिकै त केही लाग्दैन। तर यदि त्यो तर्फमा गएनन्, मन्त्री बन्ने मात्र, आफ्नो स्वार्थ पुरा गर्ने मात्र, भोलि विदेशीले हेर्नुहोस् अहिले कम्युनिस्टको शासन सुरु भयो, अब विदेशीको लागि कति कुरा अपाच्य भएको होला। विदेशी भनेको पश्चिममा विदेशी, दक्षिणको विदेशी, कतिलाई अपाचे लागेको होला। अब उनीहरूले तानाबुना त भित्रभित्रै बनाउँछन् नि बनाउँछन्। यो कम्युनिस्टको सरकारलाई नेपालमा सफल हुन नदिने प्रयत्न त उनीहरूले गर्छन् नि। तर यहाँ के छ भने दुईवटा व्यक्तिले बुद्धि पुर्याउनु पर्यो, प्रचण्डले, त्यसपछि केपी ओलीले, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, यतिले बुद्धि पुर्यायो भने नेपाल सुध्रिने अवस्थामा गयो, उँभो लाग्नुपर्छ। तर के गरी लाग्छ भने नेपालमा पहिले भनेको एउटा संवैधानिक राज संस्थाको पाटो भनेको नारायणजी दरबारमा एउटा राजाको छोरो अभिभावकको रूपमा राखिदिनु। त्यसो गर्यो भने अभिभावकत्व भयो, राष्ट्रपतिको खर्च परेन, चुनाव गराउनु परेन, त्यो सहज भयो। दोस्रो, धर्मनिरपेक्षता तुरुन्त खारेज गर्नु, यो विदेशीको एजेन्डा हो, हामी नेपाली जनताको होइन। त्यसपछि भनेको अर्को सङ्घीयता तुरुन्त फ्यालिदिइहाल्नु, सङ्घीयताले गर्दा देश टाढ पल्ट्यो। त्यस कारणले गर्दा अहिले पनि उठेको राजस्वले कर्मचारीको तलब पुग्दैन भनेर भनिएको छ, त्यो आइसकेको छ। त्यस कारणले गर्दा सबभन्दा पहिली डिसिजन के गर्नु पर्यो भने रविले, एमाले, माओवादीले, त्यसपछि राजेन्द्र लिङ्गदेन मिलेर उनीहरूले पहिले यो सङ्घीयता फ्याँकिहाल्ने। ठुलो भनिरहँदा सुन्नुहोस् है, तपाईँले यो भनिरहँदा राजाको कुराले हेर्नुभयो, जो सङ्घीयताको धर्मनिरपेक्ष कुराले हेर्नुभयो, ठ्याक्क मिति तोकेर भनिदिनुहोस् त, यो जान्छ कहिले? अब यो के छ भने अब यो महसुस हुने पाटो त सबैलाई भइसक्यो, अब थेगिँदैन है। तपाईँले त ज्योतिषीय दृष्टिकोणबाट त्यो भन्नुहुन्छ। कहिले पनि तपाईँले के छ भने एउटा प्रश्न गर्दै गर्दा आज ज्योतिषीहरू धेरै अप्ठ्यारोमा परेको भनेको मिति तोकिदिएर अप्ठ्यारोमा परेका हुन्। किन त्यो मिति तोकिएको पाटोमा फलानु व्यक्ति बन्छ, यो दिन यो जान्छ, यो गर्छ भन्ने कुरा, त्यस्ता अलिकति जोखिमयुक्त कुराहरू चाहिँ बोल्नु हुँदैन है। त्यो सम्भावनामा जाँदैछ है, कुनै पनि व्यक्तिको सम्भावना परिस्थितिका कुराहरू गर्नुपर्छ। तर तोक्ने त्यसरी हुँदैन, त्यो हुँदैन। किनभनेदेखि ग्रह गोचरका कुराहरू भनेका आइरहन्छन्। कहिले कुन महिनामा ग्रह गोचर अनुकूल हुन्छ, कुन महिनामा प्रतिकूल हुन्छ, ती कुरा घुमिरहन्छन्। त्यस कारणले गर्दा 3टा आँखा भएको, त्रिनेत्र भएको महादेव कोही पनि छैन। ज्योतिषीले आफ्नो पेसा अन्तर्गत ज्योतिषशास्त्रलाई सकेसम्म फलो गरेको हो। तर के भने त्यो दिन देख्ने अथवा यो कुरा हुन्छ भन्ने कुनै पनि ज्योतिषी भनेको विश्वमा पनि छैन, नेपालमा पनि, भारतमा पनि त्यो हुने परिस्थिति हुँदैन। तोक्नु चाहिँ हुँदैन, सम्भावनाका कुरा बोल्नुपर्छ। राजा हिन्दू राष्ट्र पुनर्स्थापना चाहिँ हुन्छ हो, त्यो पाटोमा भनेको चाहिँ नेपाल दिगो तरिकाले टिक्ने परिस्थिति भनेको त्यही नै हो। त्यो बाटोमा अगाडि जानुपर्छ र हिजो गल्ती गरेका कुरा चाहिँ आजका नेताहरूले उनीहरूले भनेको रियलाइजन गरेका छन्, उनीहरूले बुझेका छन्। अब त्यो सुधारको बाटोमा जान्छन्, जाने परिस्थिति देखिँदैछ, त्यो सङ्केत देखिँदैछ। अब राजेन्द्र लिङ्गदेनको भविष्य चाहिँ के छ? राजेन्द्र लिङ्गदेनजीले एउटा के छ भने उनको एउटा राम्रो तरिकाले अहिले परीक्षा सुरु भएको छ। अहिले भने कसको भएको छ भन्दा माओवादीको त परीक्षा भइसकेकै हो, काङ्ग्रेसको भएकै हो, एमालेको भएकै हो। अब परीक्षा अहिले कसको हुने भन्दा रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको हो। उनीहरूले के गर्छन् भन्ने हो। अब रविजी त सरकारमा गए, रमाउन थाले, सक्यो, त्यो केही फरक परेन। अब यो राजेन्द्र लिङ्गदेनले चाहिँ के गर्नु पर्यो भने सरकारमा जानु हुँदैन।
किनभने उसको एजेन्डा भनेको त आजको एजेन्डासँग त विपरीत छ नि। त्यस कारणले गर्दा सरकारमा जानु हुँदैन। कहाँ राजा फाल्ने नायक कहाँनिर राजा ल्याउनुपर्छ भन्ने ठ्याक्कै विपरीत दुर्भाग्य। विपरीत दुर्भाग्यका व्यक्ति एक ठाउँमा आउनु हुँदैन, बाहिरबाट सपोर्ट गर्न सकिन्छ। जस्तो अहिले यो सरकारलाई भनेको नाम दिएर होइन, हामी बाहिरबाट सपोर्ट गर्छौँ यो सरकारलाई भन्न सकिन्छ। अनि त्यसपछि भनेको सरकारमा नगइकन आफ्नो एजेन्डा प्रस्तुत हुने कुरामा लिखित सहमति हुन्छ भने, त्यो कार्यान्वयन हुन्छ भने जानु, होइन भनेदेखि बाहिर बसेर माग प्रस्तुत गर्नु, त्यो बाहिरैबाट दबाब दिनु। सरकारमा जानु भनेको फेरि पनि यो पार्टी फेरि जानु हुँदैन, त्यो राप्रपा जानु हुँदैन। जस्तो राजेन्द्र लिङ्गदेनले आमाको के अरे भ्रष्टाचार गर्नु, आमाको रगत खानु सर भनेर यस्ता किसिमका नाराहरू दिया छन् होइन। त्यस कारणले पनि जनतामा एउटा आकर्षण पैदा भयो, मतहरू पनि राम्रै आयो र उनलाई पनि यदि प्रधानमन्त्री बन्ने हो भने राजेन्द्र लिङ्गदेन देशको भविष्य सुध्रिन्थ्यो होला, नेपाली जनताको भविष्य सुध्रिन्थ्यो होला भनेर आश गरेका धेरै छन्। उनको चाहिँ के छ? उनको राजग्रह परेको छ, सिंह लग्न छ उनको पनि है, सिंह लग्न छ। सिंह लग्न भन्ने बित्तिकै राजकारक ग्रह पर्छ, उनको त्यो सम्भावना छ। तर त्यो सम्भावनामा अब उनी परीक्षामा सफल हुँदै जानुपर्छ। सफल हुँदै गए सबभन्दा धेरै सम्भावना चाहिँ राजेन्द्र लिङ्गदेनको किन सिंह लग्न भएका व्यक्तिको बढी सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सम्भावना छ। सम्भावनालाई भनेको अब के छ भने आफ्नो व्यक्तिगत स्वार्थमा होइन, अब मन्त्री बनेर पार्टीको के अरे देशको झन्डा हल्लाउन पाइन्छ, गाडीमा कुद्न पाइन्छ भन्ने हिसाबमा भनेको त्यो पार्टीले सरकारमा जानु पनि हुँदैन अहिले। र के छ भने उसले चाहिँ भनेको आफ्नो एजेन्डा प्रष्ट रूपमा भन्न सक्नुपर्छ। त्यो एजेन्डाको खरो रूपमा चाहिँ उत्रिन सक्नुपर्छ। उनको भविष्य राम्रो छ, तर अहिले यस बेला चुक्ने कि बच्ने भन्ने कुरा हो। त्यसकारण गर्दा चुक्नु हुँदैन। जीवनकालमा एकपटक राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने चुके भने बिग्रिए भने त के भने शेरबहादुर देवाला मुखमा आएको घाँस उनले निल्न सकेनन् र आज यो अवस्था आयो भने उनले पनि त्यही गल्ती गरिदिए भने त बाबा उनको योग परेको भनेर हामीले बोल्दै गर्दा हामीले किन लज्जित पार्छन् यी नेताहरूले। त्यस कारणले गर्दा जसको जस्तो कुण्डली हामीले भनेका छौँ त्यही बमोजिमको लगभग भनेको व्यक्तिले कार्य त गर्नु पर्यो नि त। जनतालाई त थाहा छ नि त, उनीहरूलाई पनि थाहा छ। मन्त्री भएर जाँदा पार्टीमा गएर मन्त्री बन्दाखेरि जनताले कसरी हेर्छ, बाहिर बस्दा कसरी हेर्छ, आफ्ना एजेन्डा कसरी धरो गरी प्रस्तुत गरेन जनताले हेरिरहेको हुन्छ। यो कुरामा भनेको उनीहरूले बडा सजग साथ बस्नुपर्छ। बचे भविष्य छ, अहिले त्यो जुन हिलो हालमा डुबे भने गए उनीहरू। र ठ्याक्कै हामी अन्तिममा छौँ। अब अन्तिममा यो सप्तरङ्गी सरकार छ, ठ्याक्कै प्रचण्ड त्यो तरबारको धार मुनि छन् भनिन्छ। यो सरकार कति लामो जाला, नेपालको भविष्य के होला, कस्तो छ, के छ यो समग्र परिस्थिति? अब ठ्याक्क अब के छ नेपालको भविष्य? अब मैले भनिहालेँ 7वटा पार्टीको संयुक्त हुनुलाई भनेको सप्तरङ्गी भनियो है। त्यहाँ केही फरक परेन, शब्द पनि मिल्यो, परिस्थिति पनि मिल्यो। अब रहेको कुरो के हुन्छ भनेदेखि अब 2 वर्षसम्म त केही गर्न पाइएन। कि त अहिले केपी ओलीले जस्तो मानिलिनु त्यति हामीले नराम्रो कुरा नसोचौँ। जस्तै यो 1 महिनामा विश्वासको मत लिनुपर्छ नि, त्यो बेला भनेको सबै पार्टी पछाडि फर्किदिए भने त प्रचण्डजी त 1 महिनामै सकिने हुन्छ। त्यसरी हामीले लिनु हुँदैन, त्यो बर्बादीको बाटो हो, त्यो लिनु हुँदैन। कति व्यक्तिले त्यस्ता आशंकाका कुरा पनि गर्छन्, त्यो गर्नु हुँदैन। त्यो एमाले त्यो गर्दैन पनि। एउटा पाटो यो मेरो विश्वास हो यो। अनि त्यसपछि दोस्रो पाटोमा अब 2 वर्षसम्म त घुनपुतली लागेन। तर प्रचण्डजीलाई कति अप्ठ्यारो छ भने उनी युद्धमा गएका सिपाही हुन्, तर उनको हातमा बन्दुक छैन। बन्दुक चाहिँ अर्कैको हातमा छ। किनभनेदेखि 32वटा सिटले बन्दुक बोक्न त पाएन है। उनको हातमा एउटा लौरोसम्म छ, तर बन्दुक छैन। 64मा उनी बन्दुकसहित युद्धमा थिए। 74मा त्यो बन्दुक पनि खोसिएर लट्ठीमा आयो। अहिले विफल भएका मान्छे हुन्। आज उनी लट्ठी छ, उनको हातमा लट्ठी छ। लट्ठीले युद्ध जितिन्छ भन्दाखेरि त्यो सामान्यतया त्यो कम सम्भावना हो। त्यस कारणले गर्दा युद्धको अगाडि चाहिँ प्रचण्ड अनि बन्दुक चाहिँ अर्कैसँग। त्यसो गर्दाखेरि त्यो कुरामा भनेको बडा अप्ठ्यारोमा प्रचण्ड छन्। तर उनले के छ भनेदेखि सकेसम्म केपीजीले प्रचण्डलाई पनि असफल पार्नु हुँदैन, उनलाई पनि सफल पारिदिनुपर्छ। प्रचण्डजीले पनि आफ्नो सानो शक्ति भएकोले मेरै कुरा लागू गर्छु भनेर त्यो घमण्ड गर्नु हुँदैन। केपीजीले पनि साथ दिनुपर्छ। यी 2टा कुरा भयो भने 2 वर्ष घुनपुतली लागेन। त्यसपछि विश्वासको वातावरणको हिसाबमा उताका 3 वर्ष जुन छन्, 2.5 वर्षको कुरा छ, त्यहाँ उता केपीजीलाई छोडेर प्रचण्डजीले पनि बढी दिमाग चलाउनु भएन, इमान्दारपूर्वक रहनु पर्यो। यसैमा रहँदा नि प्रचण्डजीको भाग्य छ।
काङ्ग्रेससँग भन्दा नेपालको चाहिँ समग्र भविष्य चाहिँ कस्तो के राम्रो हुने अब जनताले सुख शान्ति समृद्धि शिक्षा स्वास्थ्य रोजगार लगायत जुन कुराहरू छन् नि आधारभूत कुराहरू ती पुरा हुने सम्भावना छ राम्रै छ के छ अब अहिले पहिलो सुरुमा यिनीहरूको भर्खर परीक्षाको घडी सुरु भएको छ अलिकति शङ्का चाहिँ के छ भने अझै पनि 5 वर्षभित्रमा त्यति नेपालको हितमा सबै कुराहरू भइहाल्लान् नेपालमा भनेको त्यो जुन अहिले हामीले लिएका 3टा एजेन्डा छन् नि यो विदेशले लागेका एजेन्डा यो एजेन्डा जुन दिन भनेको यसलाई चाहिँ करेक्सन हुन्छ र अगाडि बढ्छ त्यो दिनबाट बल्ल नेपालको भविष्य सुरु हुन्छ र यिनीहरूले पनि के छ भने जो आज गल्ती गरेका नेपालका पार्टीहरू छन् यिनीहरूले पनि नेपाल बमोजिमको कुरालाई सोचेर अगाडि बढ्नु पर्यो आज भनेको नेपालको भविष्य अब सुन्दर हुन थाल्यो भन्ने कुरा आज भन्ने ठाउँ छैन 5 वर्ष अझै शङ्कास्पद ठाउँ छ किन 2 वर्षपछि कस्ता कस्ता कुराहरू भनेको विदेशीले के कुराहरू तानाबुना गरेर यहाँ उचालपछाल गर्छन् अनि कम्युनिस्टभित्रै पनि के कुराहरू आउने हुन् भन्ने कुराहरू छ त्यसकारणले गर्दा 2 वर्षलाई हामीले शङ्का नगरौँ 2 वर्षपछिका 3 वर्ष यी 2टा नेतामा इमान्दारिता भयो त्यो 5 वर्ष पनि कट्यो यी 2टामा चाहिँ अब जब मनमा मानसिकता अलिकति गडबडी हुन थाल्यो भने उताका 3 वर्ष चाहिँ अलिकति सन्देहपूर्वक वर्ष रहनेछन् हस् तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद यहाँलाई पनि मेरो फोन नम्बर 98 49 32 67 17 हो यहाँले चिना हेराउन आउँदाखेरि बनाउन आउँदा धन्यवाद